हेलो नमस्ते, म प्रभाव भाइ। म पेसाले म ड्राइभर हो। बचेको समयमा म युट्युबमा भिडियोहरू बनाएर अपलोड गर्ने गर्छु। म चाहिँ हजुरहरूसँग आज यो प्रेम दिवसको बारेमा केही कुराहरू सेयर गर्न गइरहेको छु। मैले बुझेको कुराहरू, मैले जानेको कुराहरू। प्रेम दिवसलाई त अब इङ्ग्लिसमा भ्यालेन्टाइन डे भन्छ, है। भ्यालेन्टाइन के हो सबै हजुरहरूसँग सेयर गर्न गइरहेको छु। खास भिडियो मनपर्छ भने, कन्टेन्ट मनपर्छ भने हजुरहरूलाई मेरो च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मेरो गल्तीहरू मलाई दिनु होला, हजुरहरूको सजेसन पाएर अझ राम्रो गर्न सकौँ भन्ने आशा गरेको छु। अलिक सब्सक्राइबर गरिदिनु होला है लास्टमा। लाग्यो आजको भिडियोतर्फ। प्रेम दिवस प्रारम्भ तेस्रो शताब्दीको अन्त्यतिर रोमबाट सुरु भएको। तेस्रो शताब्दीको अन्त्यतिरबाट प्रारम्भ भएको प्रेम दिवस अहिले आएर विश्वभरि नै प्रसिद्ध छ। आजको विश्वका युवा युवतीहरू प्रेम दिवसमा अत्यन्तै रमाउने गर्छन्। विश्वव्यापी रूपमा मान्यता पाउँदै गएको यो दिवसले प्रेमको सार्थकता र उचाइलाई अझ बढी उचाइमा पुर्याउँदै लगेको छ। प्रेम दिवसको प्रारम्भ इतिहासलाई फर्केर हेर्दा, नारीसँगको सम्बन्धको कारण सुरक्षाकर्मीहरू कमजोर हुने र गोप्य सूचनाहरू बाहिर जाने डरले रोम सम्राटले प्रेम र विवाहमा रोक लगाए तापनि त्यसको उल्लङ्घन गर्दै प्रेम दिवसकाले थुप्रै सैनिक र प्रहरीलाई वैवाहिक सूत्रमा बाँधिदिएपछि उनीहरूलाई सम्राटले मृत्युदण्ड दिए। रोमका एक जेलरकी छोरीसँगको प्रेममा पागल भएका भ्यालेन्टाइनले मृत्युदण्ड पाउनुभन्दा केही अगाडि अन्तिम पत्र लेखेका थिए। उनको समाधि स्थिरमा बनाइएको स्मारकमा मानिसहरूले प्रेमका कारण उनले गरेको त्याग र प्रेम विवाहका कारण सम्राटबाट पाएको मृत्युदण्डलाई हाँसी हाँसी स्वीकार्नेलाई पूजा गर्दै प्रत्येक वर्ष उनलाई श्रद्धाञ्जली अर्पण गरे। त्यही दिनबाट या भनौँ फेब्रुअरी फोर्टिनका दिन युवा युवतीहरूको प्रेम पत्र साटासाट गर्न थाले र फेब्रुअरी 14 विश्वभरि नै प्रेम दिवसको रूपमा मनाउन थालियो। अहिलेको विश्वमा प्रेमको माध्यमबाट भावनाहरू साटासाट गरेर प्रेम दिवस भ्यालेन्टाइन डे मनाइन्छ। हामीलाई थाहा भएकै कुरा हो, विक्षिप्तता, घृणा, हत्या, अन्याय, अत्याचार, धोका, युद्ध, दुःख, पीडा जस्ता नराम्रा कुराहरू प्रेमको अभावले हुने गर्दछ। यसै कुरालाई मनन गरेर विश्व चर्चित व्यक्तित्व महात्मा गान्धी भन्नुहुन्छ, प्रेमभन्दा ठुलो वस्तु संसारमा अरू केही छैन, प्रेमले पापीलाई पनि सुधार्छ। प्रेम त्यो हतियार हो जसको प्रयोगले शत्रु पनि मित्र बन्छ। साँचो अर्थमा भन्ने हो भने प्रेमले मानिसलाई नयाँ जीवन दिन्छ। यस कुरालाई महान वैज्ञानिक दार्शनिक चिन्तकहरूले स्वीकार गरिसकेका छन्। प्रेम भनेको आत्माको आवाज हो, यो कुनै बनावटी कुरा होइन। आजको विश्वमा उमर पुगेका युवा युवतीहरू प्रेम संसारमा अनुशासित रूपमा लाग्नेलाई अन्यथाको रूपमा मान्नु हुँदैन। त्यसो त कलिलो उमेरका किशोर किशोरीहरूको बौद्धिकतामा आउन सक्ने कमीले गर्दा प्रेम बन्धन नभएर अभिशाप पनि बन्न सक्छ। कलिलो उमेरका किशोर किशोरीहरूले प्रेमभन्दा अध्ययनलाई नै अघि बढाउँदा उपयुक्त हुन्छ। तर उमेर पुगेका, अध्ययन पुरा गरेर बसेका युवा युवतीहरूलाई भने प्रेमको ठुलो महत्त्व छ। प्रेमले युवा युवतीभित्र लुकेर रहेको अन्तरहीन भावनालाई प्रस्फुटित गरिदिन्छ र आफ्नो आनन्दमय जीवनलाई अगाडि बढाउँछ। युवा युवतीमा प्रेमको अत्यन्तै आवश्यक छ। प्रेमले गर्दा नै मानिसको जीवन सफल हुन्छ। प्रेम नभएको दाम्पत्य जीवन असफल र अपूर्ण हुन्छ। वास्तवमा भन्ने हो भने प्रेम अद्भुत छ। यसमा स्वर्गीय आनन्द लुकेको छ। जीवनको महत्त्वपूर्ण सुख भनेकै प्रेममा टिकेको हुन्छ। प्रेम दिवस भ्यालेन्टाइन डेमा युवा युवतीहरूले मन खोलेर आफ्नो प्रेम प्रस्ताव राख्ने गर्दछन्। तसर्थ पनि प्रेम दिवस भ्यालेन्टाइन डेको महत्त्व आजको विश्वमा दिन प्रतिदिन बढ्दै गइरहेको छ। आजको थियो यो मैले
केही जानेको बुझेको पढेको लेखेर राखेर हजुरहरूलाई पढेर सुनाएँ। अब फेरि अर्को भिडियोमा हजुरहरूसँग यस्तै अलिक राम्रो खालको रोचक खालको कुराहरू म हजुरहरू समक्ष लिएर आउनेछु। तबसम्मको लागि हजुरहरूसँग बिदा माग्न चाहन्छु। बाइ बाइ, नमस्ते, गुड इभिनिङ। मेरो फर्स्ट भिडियो छ, राम्रो नभए हजुरहरूले क्षमा गरिदिनु होला है त। बाई।